अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्यससँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जडैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारवाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि सम्माननीय प्रधानमन्त्री यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सिआइबी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन् उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन्। तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै निकायहरूलाई निर्देशन दिन्छौँ। यो पटकको अझ हिजोको भन्नु न एकखालले जुन यो 155 केजी सुन भनेर जुन बाहिर आइरहेको छ यो विषयमा केही नाम आएको होइन नेताहरूको, यो एउटा तथ्यको आधारमा पनि छैन। त्यो ई सिगरेटको कुरा अलिक पहिलेको कुरा सुन तस्करीसँग सम्बन्ध भएको, सुन तस्कर गर्ने व्यापारीसँग सम्बन्ध भएको भनेर एउटा मिडियामा आएको छ। त्यसको कुनै आधिकारिक तथ्य प्रमाण केही पनि छैन। त्यस कारण बिना प्रमाणका कुरालाई त्यो विषयलाई लिएर पूर्व सभामुख कृष्णबहादुर महाराजीले आफैले खण्डन पनि गरिसक्नु भएको छ। त्यस कारण त्यस विषयमा थप भनाइ मेरो केही छ दिने जस्तो गरेर यो विषय अहिले चर्चा गर्नु म त्यति उपयुक्त ठान्दिनँ। तर तथ्य के हो भने आगमन पछाडि त्यहाँ कस्टम्स क्लियरेन्समा पनि हुँदैन, त्यस कारणले हाम्रो छलफल पहिलादेखि नै सुरु भएको थियो कि त्यहाँ कस्टममा पनि क्लियरेन्समा प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्नु उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिराखेका छौँ। त्यसो त हामीले अवैधानिक रूपमा भित्राइएका कतिपय ट्रकमा ल्याएका सामानहरू पनि हाम्रो प्रहरीले पक्रेर बुझाउँदाखेरि सम्बन्धित निकायले प्रहरीकै रोभरमा खोलिदिने गर्यो भने उपयुक्त हुन्छ भन्ने प्रस्ताव पनि अर्थ मन्त्रालयसँग गरिसकेका थियौँ। त्यस कारण यसबारेमा अहिलेसम्म भएको कार्यविभाजनलाई नयाँ ढङ्गले छलफल गरेर समन्वय गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो हो। तर यो घटनाको सन्दर्भलाई लिएर कसैलाई जिम्मेवारी थोपर्ने वा कसै बस्ने ढङ्गले चाहिँ छलफल गर्नु उचित छैन। खालि हाम्रो कामहरूलाई अझ प्रभावकारी ढङ्गले सम्पादन गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। यो घटनापछि खालि सरकारको समग्रतामा जसरी यो घटनाको एउटा लेगेसी देखिएको छ, कतिपय व्यापारिक घटनाको हो कि भन्ने सोध्दा यसको अनुसन्धानलाई चाहिँ उपप्रधानमन्त्रीको हैसियतले सोधेको विभागीय मन्त्री भन्दा अनुसन्धान हामी गम्भीरतापूर्वक अगाडि बढाउँछौँ। अनुसन्धानको बारेमा यो घटना घटे पनि नघटे पनि जुन घटना हुन्छ हाम्रो स्ट्यान्ड बाई निर्देशन छ, प्रधानमन्त्रीको पनि स्ट्यान्ड बाई निर्देशन छ। जुनसुकै निकायले गर्नुपर्ने भए पनि जुनसुकै घटना भए पनि निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्ड बाई निर्देशन छ। त्यसै आधारमा